लगानी संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यो भिडियोमा चाहिँ म कुरा गर्नेछु पाँचवटा ब्लू चिप स्टकहरूको विषयमा। जुन स्टकहरू तपाईँले लङ टर्मको लागि लगानी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले लगानी गर्न सक्नुहुनेछ। साथै यी कम्पनीहरूको सेयर अहिले बढेको पनि छैन, तपाईँले चाहिँ नबढेका कम्पनीहरूको सेयर चाहिँ किन्न सक्नुहुनेछ। सबैभन्दा पहिला नाबिल ब्याङ्कको कुरा गरौँ। यसको मार्केट प्राइसको कुरा गर्ने हो भने 561 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। वेट अफ क्यापिटल 27 अर्ब रुपियाँ रहेको छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस हेर्नुहुन्छ भने यो कम्पनीको सेयर मूल्य 662 र लोएस्ट प्राइस हेर्नुहुन्छ भने 422 देख्न सक्नुहुनेछ। इपिएस हेर्नुहुन्छ भने यो कम्पनीको 30.4 रहेको छ 2081-82 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार। पी रेसियो 19.58 रहेको छ। रिटर्न इन इक्विटी हेर्नुहुन्छ भने 13.8% रहेको छ र बुक भ्यालु 229 रहेको छ। पब्लिक होल्डिङ यो कम्पनीको अब हेर्नुहुन्छ भने 40 रहेको छ र प्रमोटर होल्डिङ 60 रहेको तपाईँले देख्न सक्नुहुनेछ। अब विशेष गरेर यो कम्पनीको डिभिडेन्डको कुरा पनि गर्नुहुन्छ भने यो कम्पनीले विगतदेखि नै राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ। विगत 10 वर्षको इतिहास हेर्ने हो भने तपाईँले नाबिल ब्याङ्कले सबैभन्दा राम्रो र सबैभन्दा धेरै डिभिडेन्ड चाहिँ दिएको तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। 2071-72 आजसम्मको हेर्ने हो भने 36%, 45%, 48%, 34%, 34%, 35%, 38%, 30%, 11% र 10% 2081-80 चाहिँ 10% क्यास डिभिडेन्डको घोषणा गरेको छ, होइन। अब यसको बुक क्लोज हुन बाँकी रहेको छ। यो तपाईँ 10% डिभिडेन्ड खान चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो कम्पनीको सेयर अझै पनि तपाईँले किन्न सक्नुहुनेछ। विशेष गरेर नाबिल ब्याङ्क हेर्ने हो भने कमर्सियल ब्याङ्कहरूमा नै सबैभन्दा उत्कृष्ट कमर्सियल ब्याङ्कको रूपमा तपाईँले चाहिँ नाबिल ब्याङ्कलाई देख्न सक्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि तपाईँले विशेष गरेर नाबिल ब्याङ्कलाई एउटा लङ टर्म इन्भेस्टमेन्टको रूपमा सोच्दै हुनुहुन्छ भने तपाईँले नाबिल ब्याङ्कलाई पनि आफ्नो पोर्टफोलियोमा चाहिँ राख्न सक्नुहुनेछ। सबैभन्दा राम्रो कमर्सियल ब्याङ्क नाबिल ब्याङ्क रहेको तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरेर अब लघु वित्तबाट एसके बिबिएल तपाईँले हेर्न सक्नुहुन्छ, साना किसान विकास ब्याङ्क। तपाईँले हेर्नुभयो भने एसके बिबिएलको पनि एकदमै उत्कृष्ट चाहिँ तपाईँको डिभिडेन्ड पनि रहेको छ र लङ टर्म इन्भेस्टमेन्टको रूपमा एउटा राम्रो कम्पनी। र अहिले अब प्रायः लघु वित्तहरूको सेयर चाहिँ तपाईँले हेर्नुहुन्छ भने कुनै लघु वित्तको 2500, 3000, 5000 पनि पुगिरहेको अवस्थामा यो कम्पनीको सेयर चाहिँ 1000 तल नै रहेको छ। यसको मार्केट प्राइस 937 रुपियाँ तपाईँले देख्न सक्नुहुनेछ। 52 हप्ताको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने चाहिँ 1061 रहेको छ। 52 हप्ताको सबैभन्दा लोएस्ट प्राइस हेर्नुहुन्छ भने चाहिँ 794 रहेको छ। फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 24.95 रहेको छ। इपिएस 37.55, पी रेसियो यो कम्पनीको इपिएस 24.95, पी रेसियो 37.55, रिटर्न अन इक्विटी 10%, बुक भ्यालु 248 रुपियाँ रहेको तपाईँले देख्न सक्नुहुनेछ। पब्लिक होल्डिङ 30% र प्रमोटर होल्डिङ चाहिँ 70% रहेको छ यो कम्पनीको। र फाइनेन्सियल इन्डिकेटरको पनि तपाईँ कुरा गर्नुहुन्छ भने यो कम्पनीको पेड अफ क्यापिटलमा पनि वृद्धि छ, रिजर्भ एन्ड सरप्लसमा पनि बढेको छ। त्यस्तै इन्ट्रेस्ट इन्कममा 36% वृद्धि, नेट इन्ट्रेस्ट इन्कममा पनि वृद्धि नै छ, नेट प्रफिट बढेको छ, इपिएस बढेको छ, बुक भ्यालु सामान्य गिरावट हो। अब यसमा त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन। अब नन पर्फर्मिङ लोन चाहिँ गत वर्षको तुलनामा एकदमै धेरै बढेको हो, तर अब अहिलेसम्मको अवस्थामा चाहिँ नन पर्फर्मिङ लोनको आधारमा डढाइहाल्नु पर्ने अवस्था चाहिँ एसके बिबिएलमा छैन। कस्ट अफ फन्ड पनि अलिकति बढेको छ, कस्ट अफ फन्ड बढ्नु चाहिँ राम्रो होइन। अब विगतका डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने तपाईँले एसके बिबिएलले यस्तो राम्रो डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुन्छ। 2070-71 आजसम्मको हेर्ने हो भने 15%, 26%, 26%, 26%, 26%, 28%, 26%, 27%, 15% गरेर डिभिडेन्ड दिएको छ। अब यो वर्षको डिभिडेन्ड पनि यो कम्पनीले दिन बाँकी छ।
अब यो वर्ष पनि 15% को डिविडेन्ड मजाले यो कम्पनीले दिन सक्छ नै, त्यो कारणले गर्दाखेरि पनि तपाईँले 15%को डिविडेन्ड खाने हो भने तपाईँले किन्न सक्नुहुनेछ यो कम्पनीको सेयर। अब यसको डिविडेन्ड क्यापेसिटी चाहिँ जम्मा 15% मात्रै होइन कि त्योभन्दा माथि पनि छ, तर राष्ट्र ब्याङ्कको नीति अनुसार 15%सम्मको मात्रै डिविडेन्ड दिन पाउने भएको कारणले गर्दा यसले अब 15%को डिभिडेन्ड चाहिँ सजिलैसँग दिनै हाल्छ अथवा त्योभन्दा माथि पनि दिन सक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले एउटा लङ टर्म इन्भेस्टमेन्टको लागि सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यो कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। साथै अब अहिलेसम्म क्यापिटल गेन बढिसकेको छैन यो कम्पनीको पनि सेयर मूल्य त्यति धेरै, त्यसैले आउने बुलमा यो कम्पनीको पनि सेयर मूल्य बढ्न सक्छ। त्यसैले तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, बाई गर्न सक्नुहुनेछ यो कम्पनीलाई। त्यस्तै माइक्रो फाइनेन्सबाट नै हामीले हेर्ने हो भने चाहिँ विशेष गरेर माइक्रो फाइनेन्सबाट यो सिबिबिएल अर्थात् छिमेक लघु वित्त पनि छ। मार्केट प्राइस 976 रुपियाँ रहेको देख्न सक्नुहुनेछ। 52 हप्ताको हाइएस्ट प्राइस 1110 र लोएस्ट प्राइस 808 रहेको छ। यसको इपिएस फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 33.62 रहेको छ। पी रेसियो 29.03 रहेको छ। रिटर्न अन इक्विटी 14.24 रहेको छ। बुक भ्यालु 249.15 रहेको तपाईँले पाउनुहुन्छ। पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ 51% चाहिँ रहेको तपाईँले यो कम्पनीमा पनि पाउनुहुनेछ। र यो कम्पनीको अब रिजर्भ एन्ड सरप्लसमा हेर्नुहुन्छ भने यो कम्पनीको रिजर्भ सरप्लसमा 13% वृद्धि छ गत वर्षको तुलनामा। इन्ट्रेस्ट इन्कममा पनि राम्रै वृद्धि देख्न सक्नुहुन्छ। नेट प्रॉफिटमा सामान्य गिरावट छ गत वर्षको तुलनामा, बुक भ्यालु वृद्धि छ, रिटर्न अन इक्विटीमा पनि सामान्य गिरावट छ, तर डराइहाल्नु पर्ने अवस्था छैन। यसको नन पर्फर्मिङ लोन अलिकति बढेको छ, 3 पुगेको छ यसको नन पर्फर्मिङ लोन। आगामी दिनमा यसले अझै आफ्नो नन पर्फर्मिङ लोन सुधार्नुपर्छ नम्बर वानमा बसिरहनको लागि। अब अहिलेसम्मको अवस्थामा डराउनु पर्ने अवस्था छैन। कस्ट अफ फन्ड हेर्ने हो भने गिरावट नै छ, कस्ट अफ फन्ड घट्नु राम्रै कुरा हो। त्यसै गरेर अब तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीको डिभिडेन्डको कुरा गर्ने हो भने 2070-71 आजसम्म हेर्दा यो कम्पनीले 10 वर्षमा 45%, 52%, 45, 40, 44, 29, 30, 25, त्यस्तै गरेर 25, 15 गरेर डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुनेछ। र यो वर्षको डिभिडेन्ड घोषणा गर्न बाँकी नै रहेको छ। अब यो वर्ष पनि यो कम्पनीले एटलिस्ट 15%को डिभिडेन्ड त दिनै हाल्छ, त्यसमा कुनै शङ्का छैन। मजाले यो कम्पनीले दिन सक्ने आफ्नो क्यापेसिटी छ। अब क्यापेसिटी त यसको 40-45%भन्दा माथि रहेको छ, तर अब राष्ट्र ब्याङ्कले 15% माथि डिभिडेन्ड दिएको खण्डमा चाहिँ त्यसको 50% विभिन्न क्षेत्रमा राख्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब नर्मल्ली 15% चाहिँ यो कम्पनीले डिभिडेन्ड दिनै हाल्छ। त्यो कारणले गर्दाखेरि तपाईँले अब बोनसको लागि अथवा अब एटलिस्ट आउने बुलसम्मको लागि किन्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। र अर्को कुरा, यो कम्पनीको पनि सेयर अहिलेसम्म बढेको छैन, नबढेको कारणले गर्दाखेरि तपाईँले के गर्न सक्नुहुनेछ, बाई गर्न सक्नुहुन्छ, आफ्नो वाचलिस्टमा राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब एउटा ब्लुचिप स्टककै कुरा गर्ने हो भने यो एनटिसी पनि हाम्रो लिस्टमा रहिरहन्छ। एनटिसी एउटा ब्लुचिप स्टक कम्पनीमा नै पर्छ, त्यो कारणले गर्दाखेरि यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। मार्केट प्राइस 985 रुपियाँ रहेको छ अहिले। 52 हप्ताको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 1125, लोएस्ट प्राइस 807 रुपियाँ। फोर्थ क्वार्टरको रिपोर्ट अनुसार यसको 36.77 रहेको छ र पी रेसियो 26.79 रहेको छ। रिटर्न अन इक्विटी 7%, बुक भ्यालु यो कम्पनीको 525 रहेको छ। बुक भ्यालुको 3 गुणासम्म गुणा गर्ने हो भने 1575-1600 लगाउँदाखेरि पनि यो कम्पनीलाई ठिकै हुन्छ, तर अब अहिले त्योभन्दा पनि सस्तो प्राइसमा हामीले पाइराखेका छौँ।
त्यो हिसाबमा कुरा गर्ने हो भने एउटा ब्लु चिप स्टकमा तपाईँले एनटिसीलाई पनि हेर्न सक्नुहुनेछ। अब यसको पब्लिकसँग जम्मा 8.48% मात्रै छ, प्रमोटरसँग 91.52 रहेको तपाईँले पाउनुहुनेछ होइन, प्रमोटरसँगको कुरा गर्ने हो भने। अब यसको फाइनेन्सियल इन्डिकेटर पनि तपाईँले हेर्नुहुन्छ भने गत वर्षको तुलनामा चाहिँ केही केही अलिकति गिरावटमा आएको छ होइन, अलिकति गत वर्षको तुलनामा हेर्ने हो भने यो कम्पनीको गिरावटमा अलिकति आएको देख्न सक्नुहुन्छ। तर त्यस्तो भयङ्कर गिरावट आएको भन्ने होइन, प्राय अब यो फाइनेन्सियल क्राइसिसको कारणले गर्दाखेरि समस्या भएको हो। अब बोनसको कुरा गर्ने हो भने यो कम्पनीले आजसम्म यति राम्रो बोनस दिएको तपाईँले देख्न सक्नुहुन्छ, 47, 50, 51, 55, 55, 45 त्यस्तै 40, 40, 40 गरेर डिभिडेन्ड दिइरहेको छ। अब यो वर्ष पनि यो कम्पनीले डिभिडेन्ड राम्रै दिन्छ, अब नर्मल्ली 40%सम्मको डिभिडेन्ड त विगतमा पनि दिइराखेकै हो, अब यो वर्ष पनि 40%सम्मको डिभिडेन्ड मजाले दिइहाल्छ, दिन सक्ने क्यापेसिटी छ। अब दिने नदिने भन्ने कुरा चाहिँ अब कम्पनीमा निहित हुने कुरा हो, तथापि यसको अब क्यापेसिटी चाहिँ राम्रो रहेको छ र दिन सक्ने क्यापेसिटी पनि यो कम्पनीसँग चाहिँ रहेको देख्न सक्नुहुनेछ। त्यस्तै अब अर्को तपाईँले एउटा ब्लु चिप स्टक हेर्दै हुनुहुन्छ भने चाहिँ यो सिआइटी अर्थात् सिटिजन इन्भेस्टमेन्ट ट्रस्टलाई हेर्न सक्नुहुन्छ, यसको मार्केट प्राइस 2209 रुपियाँ रहेको देख्न सक्नुहुनेछ। 52 हप्ताको हाइएस्ट प्राइस 2629, लोएस्ट प्राइस 1898। अब इपिएस हेर्नुहुन्छ भने यो कम्पनीको 20.75 रहेको छ, पी रेसियो 121, रिटर्न अन इक्विटी 12%, बुक भ्यालु 150 रहेको छ। यसमा अब पब्लिक होल्डिङ जम्मा 20% मात्रै छ, प्रमोटर होल्डिङ चाहिँ 80% रहेको तपाईँले देख्न सक्नुहुन्छ। फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने हो भने अब सिआइटीले एकदमै प्रगति गरिराखेको छ विगतमा पनि, अब अहिले हेर्नुहुन्छ भने तपाईँको यसको राम्रो प्रगति अझै पनि देख्न सक्नुहुनेछ। अब विषम परिस्थितिमा पनि जुन कम्पनीहरूले उत्कृष्ट अनि राम्रो तरिकाले चाहिँ रिपोर्ट निकाल्छ ती कम्पनीहरू चाहिँ स्ट्रङ मान्नुपर्ने हुन्छ, यस्तो विषम परिस्थितिमा पनि सिआइटीले पनि आफ्नो रिपोर्ट राम्रो निकालेको छ। डिभिडेन्डको कुरा गर्ने हो भने विगत 2070-71 आजसम्म हेर्ने हो भने यो कम्पनीले पनि विगत 10 वर्षमा 41%, 23%, 23, 23, 23, 17, 31, 26, 26 त्यस्तै 14 गरेर डिभिडेन्ड दिएको थियो। र अब यो वर्ष पनि यो कम्पनीको पनि राम्रो डिभिडेन्ड यो कम्पनीले यो वर्ष पनि दिन सक्छ, 15-25-30%सम्मको डिभिडेन्ड क्यापेसिटी यो कम्पनीमा पनि छँदैछ। र अर्को यो कम्पनीको पनि सेयर मूल्य त्यति धेरै बढिसकेको छैन, त्यो कारणले गर्दाखेरि तपाईँले यो कम्पनीलाई पनि एउटा बाई गर्ने अपर्च्युनिटीको लागि तपाईँले हेर्न सक्नुहुनेछ। विशेष गरेर ब्लु चिप स्टकहरूको लिस्ट तपाईँले खोज्दै हुनुहुन्छ भने यी कम्पनीहरू एउटा नेपालको लागि ब्लु चिप स्टकको रूपमा रहेको छ, तपाईँले विचार गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। यदि तपाईँ टेलिग्राम टिकटक चलाउनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा तपाईँले लिङ्क पाउनुहुनेछ, फेसबुक पेजको लिङ्क पनि छ, त्यहाँबाट तपाईँ जोइन गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच।